अनि सन्तु दादा होइसिन्थ्यो त्यो बेलामा, अनि त्यो गर्दाखेरि चाहिँ मलाई अनौठो लाग्यो। मलाई चाहिँ गाजलहरू यसरी लगाइदियो, मलाई एकदम अनौठो, मनै होइन जस्तो लाग्यो, मुखुन्डो ला जस्तो लाग्थ्यो मलाई पहिलाचोटि चाहिँ। जस्तोमा मेरो क्लोजेट, जब कि हाम्रो साइज डिफ्रेन्ट छ, तर मेरो क्लोजेटबाटै उसलाई नलाइकन हुँदैन, अनि त्यो मलाई घोर आपत्ति छ त्यसमा, किनभने मेरो क्लोजेट म्यास्टअप हुन्छ। हिजो हामी सविता खड्काजीको विवाहमा गएको थियौँ र उसले मेरो गाउन लगाएको थियो र उसले मेरो सबै क्लोजेट म्यास्टअप गरिदिन्छ, अनि उसलाई मेरो लुगा लगाएपछि मात्रै आनन्द आउँछ। पहिला हाम्रो बेलामा त्यो बल नेट थिएन, अनि त्यसले गर्दाखेरि चाहिँ रिङ हुँदैन, त्यो रिङ राउन्ड रिङलाई यसरी गोलो बनाएर राउन्ड राउन्ड राउन्ड, अब म हिँड्नलाई पुतली हिँडे जस्तो हिँड्नु पर्ने यसो यसो गरेँ बसन्तीको सुटिङमा, अनि त्यो यता नि फर्किन नमिल्ने, उता नि फर्किन नमिल्ने, त्यही उभिराख्नुपर्ने मेज पनि यसरी त्यो राउन्ड नेटबाट भित्र चिराएर मेज स्टुलभित्र हालिदिनुहुन्थ्यो, अनि म बस्थेँ क्या त्यहाँ। अब मलाई पनि हिजै थाहा भयो रिलिज भएपछि, अब त्यो अब हेरेपछि अनि थाहा हुन्छ। अहिले चाहिँ अब मैले पनि हेरेको छैन, निम्ता पाएँ भने हेर्न पनि जाउँला, र मैले हिजो भर्खर थाहा पाएँ कि त्यो मुभी चाहिँ रिलिज भएछ। जबरजस्ती पर्दैन, किनभने त्यो मुन्द्रेको कमेडी क्लबमा चाहिँ त्यो कन्टिन्यू फ्लोमै हुन्छ, फ्लोमा हुन्छ, त्यो ब्रेक ब्रेक गरेर लिने होइन नि त, त्यो त क्यामेरा डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा हुन्छ, एउटै फ्लोमा हो त्यो सबै, त्यसैले हाँस उठ्छ। हाँसो त उठ्छ त्यहाँ। पहिलोचोटि मलाई देख्दाखेरि दर्शकहरूले म नकार्नु भयो एक किसिमले कि यु आर नट फर दिस भनेर, नि कमेडीको लागि होइन मेरो पर्सनालिटी भनेर, तर हेर्दै गएपछि अहिले स्वीकार्नु भयो होइन, त्यही कारण त्यो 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 ग्याप नमन पराउनु र मन पराउनुको ग्यापलाई मैले यस यो महिनामा बुटीको ओपनिङ यो तेस्रो जस्तो लाग्छ मलाई, यो महिना लास्ट मन्थदेखि यो महिनासम्म 3-4 गरेँ मैले। खुसी लागेको छ किन भन्दाखेरि यो लकडाउन पछाडि बाहिर निस्केर काम गर्ने त्यति हौसला आइरहेको थिएन मानिसहरूलाई, र यो यसरी बुटीको ओपनिङ, यसरी चाहिँ नि ब्युटी पार्लरको ओपनिङ भनेको अब हामी काम गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मानसिकता देखिन्छ र भइरहेको छ। यो लास्ट बिफोर लास्ट विक मैले चाहिँ नि बनेपामा गरेँ एउटा ब्युटी पार्लरको ओपनिङ गरेको थिएँ, र अहिले चाहिँ बहिनीको यो बुटिक ओपनिङ गर्दैछु, र उहाँ एकदम हौसिएर चाहिँ अब चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले गर्नुभएको जस्तो लाग्छ मलाई होइन। अनि विशेष गरी महिलाहरूलाई चाहिँ नि यो स्मल बिजनेसहरू, महिलाहरूले चाहिँ नि सानो सानो व्यापारहरू, बुटिक ब्युटी पार्लर अन्य अरूहरू व्यापारहरू गर्दा राम्रो हुन्छ, किन भन्दाखेरि पहिला त्यो असहज थियो, तर अहिले महिलाको लागि त्यो असहज छैन, किन भन्दाखेरि तपाईँसँग एउटा कुनै ठाउँ छ, प्रडक्ट छ भने तपाईँले लोन पनि पाउने रहेछ होइन, त्यस्तो पनि व्यवस्था रहेछ नि त, त्यसले गर्दाखेरि राम्रो छ। र बहिनीलाई धेरै धेरै शुभकामना होइन, उहाँले फेसन डिजाइनमा गर्नुभएको रहेछ, कहाँबाट आइएफटीमा गर्नुभएको रहेछ, र खुसी लाग्छ महिलाहरू यसरी अगाडि आएर अग्रसर भएर एउटा व्यापार थाल्ने गर्दा असाध्यै खुसी लाग्छ, र बहिनीलाई धेरै धेरै शुभकामना छ। हजुर, मेरो चाहिँ सुविशा कलेक्सन अब अहिले नयाँ ओपनिङ म्यामबाट ओपनिङ पनि भयो, मैले चाहिँ आइएफटीबाट डिजाइनर कोर्स गरेको छु, डिप्लोमा गरेको छु हजुर। अनि अब यसमा पढ्दै जाँदाखेरि अलिकति अब हामीले महिला भएर पनि केही नै गर्नुपर्छ, अब यो लकडाउनले गर्दा मान्छेलाई धेरै असर त पारेको थियो, त्यही पनि त्यसबाट निस्केर केही त गर्नुपर्छ, लगानी गरौँ, केही हुन्छ कि भन्ने आशाले चाहिँ यो थालेको छु। हजुरहरूको हजुर हजुरहरूको सपोर्ट चाहिँ मलाई चाहिन्छ। म्याम चाहिँ मलाई एकदमै मनपर्छ, म उहाँको फ्यान नै हो, म एकदमै हुन्छ नि हाम्रो पहिले जे भए पनि उहाँहरूको मुभीहरू चाहिँ हेर्ने गर्दाखेरि मलाई चाहिँ मनपर्छ, अहिले आफूलाई अहिले योसम्म पनि कसरी मेन्टेन गरेर राख्नु भएको छ म एकदम फलो गर्छु, मलाई मनपर्छ, त्यही नै हो हजुर एकदम। हजुर
मेरो साडी मेरो सबभन्दा मनपर्ने पहिरनमा साडी पर्छ र म लगाउँछु र वास्तवमा हाम्रो डिजाइनरहरूसँग हाम्रो सम्बन्ध चाहिँ एकदम गाढा छ फेरि होइन हरेक अब यस्तो इभेन्टहरूमा र कार्यक्रमहरूमा हामीलाई चाहिँ लुगाहरू चाहिरहेको हुन्छ र विभिन्न डिजाइनरहरूले अहिले विवेश एउटा झापाको हाम्रो भाइ डिजाइनर हुनुहुन्छ विवेशजी यहीँ हुनुहुन्छ होइन विवेशको लास्ट टाइम लास्ट मन्थ मैले झन् झन् दुईवटा तिनवटा डिजाइन लगाएँ होइन र एकदमै जरुरी पर्छ र अब यहाँ पनि छ भन्ने अब थाहा पाइहाल्यो होइन भनेपछि अब पक्कै पनि बिनुको पनि डिजाइन लगाउनु पर्ला हजुर म हजुरलाई हजुर एक्सपिरियन्स मैले त सुरुदेखि नै लगाएँ होइन सिनेमामा अब प्रायः साडी प्रयोग हुन्छ साडी लगाउँदाखेरि मलाई सहयोगी हुनुहुन्थ्यो पहिला चाहिँ अब पहिला पहिला ड्रेसम्यानहरू चाहिँ फेरि दाईहरू हुनुहुन्थ्यो कि हाम्रो जुङ्गे भट्टराई दाई भन्ने हुनुहुन्छ यहाँ कतिपयले चिन्नु पनि हुन्छ होला धेरै सिनियर अनि त्यो बेलामा चाहिँ दाईले लगाइदिनुहुन्थ्यो साडी होइन त्यो अनौठो छ अनि अब पछि सहयोगीहरू हुनुहुन्थ्यो अहिले चाहिँ म आफै लगाउँछु म राम्रोसँग लगाउँछु म साडी मलाई 15 मिनट हजुर यस्तो अहिले चाहिँ अब हाम्रो नयाँ भन्छ नि फिक्स भनेर प्लेटहरू बनाएर हामीले फिक्स बेल्टद्वारा चाहिँ गरेका छौँ त्यसले चाहिँ अलिक फास्ट त हुन्छ अब लगाइरहेकोहरू त लगाइहाल्नुहुन्छ अब हामीलाई चाहिँ अलिक 15 मिनट्समा चाहिँ अलिक उस आउँदैन त्यही बेल्ट सिस्टमको आएको छ साडीहरू हजुर त्यसले गर्दा चाहिँ 5 मिनटमा भइहाल्छ अब लेहेङ्गा गाउन साडीहरू त भयो नै हजुरले भनेको जस्तै अब हामीले वान पिसहरू पनि बनाएको छ अब क्याजुअलहरू त्यही वान पिस अनि टु पिस टाइपको त्यो प्लाजो सेटमा पनि बनाएको छ टप्सहरू पनि बनाएको छ प्लाजो सेटहरू त्यही नै हजुर यहाँ त ब्याक टु ब्याक आजकल अलिक धेरै लन्चिङ प्रोग्राम गइरहनु भएको छ होइन उहाँको चाहिँ एउटा युनिक कलेक्सन यहाँ आएर के देख्नुभयो युनिक भन्नाले उहाँले साडी र लेहेङ्गालाई प्राथमिकता दिनुभएको रहेछ होइन त्यही नै मैले पाएँ र साडीमा तल प्लिट्सहरू हालेको साडी नेट प्रयोग गर्नुभएको रहेछ र स्ट्रेचेबल भेल्भेटमा सितारा भरेको होइन जुन चाहिँ नि ओकेजनली जस्तो बिहा वर्तमान यस्तो पार्टिजहरूमा लाउने टाइपको देखेँ मैले हजुर हजुर सबैले चाहिँ फुल मेकअप डिजाइनरले सबै कुदेर एउटा आकार दिएको जस्तो गरेर हजुर फुल मेकअप गरेर डिजाइनको डिजाइनरको लुगा लगाएर पहिलोचोटि ऐनामा उभिँदाखेरि कस्तो भएको पहिला हाम्रो चाहिँ सन्तानको सुटिङ हुँदा इन्डियाबाट दादा आउनुभएको थियो मेकअप सिकाउन अनि सन्तु दादा होइसिन्थ्यो त्यो बेलामा अनि त्यो गर्दाखेरि चाहिँ मलाई अनौठो लाग्यो मलाई चाहिँ नि गाजलहरू यसरी लगाइदियो मलाई एकदम अनौठो म नै होइन जस्तो लाग्यो मुकुन्ड ला जस्तो लाग्थ्यो मलाई पहिलाचोटि चाहिँ खासै मलाई धेरै मेकअप भन्दा पनि ठिक्क नेचुरलै राम्रो लाग्छ हजुर मेरो धेरै लाउँछ उसले वास्तवमा मेरो क्लोजेट जब कि हाम्रो साइज डिफ्रेन्ट छ तर मेरो क्लोजेटबाटै उसलाई नलाइकन हुँदैन अनि त्यो मलाई घोर आपत्ति छ त्यसमा किनभने मेरो क्लोजेट म्यास्टअप हुन्छ हिजो हामी सविता खड्काजीको विवाहमा गएको थियौँ र उसले मेरो गाउन लगाएको थियो र उसले मेरो सबै क्लोजेट म्यास्टअप गरिदिन्छ अनि उसलाई मेरो लुगा लगाएपछि मात्रै आनन्द आउँछ त्यस्तो छ भने के भन्ने सानोमा ऊ त्यस्तो थिएन तर सानोमा म सुटिङ जहिले पनि जाने भए हुनाले मेकअपको त्यो बक्स घिच्याएर तुतिङ जाने भन्थ्यो उसले होइन सुटिङ जाने भनेको थियो अनि उसको खेलले नै त्यो सुटिङ जाने त्यो खेललाई नै उसको सिनेमा सुटिङ त्यस्तो हुन्थ्यो नर्मल बच्चाहरूको भाँडाकुटी अरू अरू हुन्छ नि तर कबुको चाहिँ त्यो पनि थियो हजुर त्यो विषयमा त्यतातिर पाइला नहालौँ होला अब मलाई पनि हिजै थाहा भयो रिलिज भएपछि अब त्यो अब हेरेपछि अनि थाहा हुन्छ अहिले चाहिँ अब मैले पनि हेरेको छैन निम्ता पाएँ भने हेर्न पनि जाउँला र मैले हिजो भर्खर थाहा पाएँ कि त्यो मुभी चाहिँ रिलिज भएछ ए यो चाहिँ एक्चुली म आज एकदमै अड भइरहेको थिएँ यो मैले यो क्षितिजाको कलेक्सन हो है
अनि मलाई कहिले कहिले ब्यान्ड मास्टर जस्तो पनि लागिरहेको थियो यो लाउँदा. तर इट्स लाइक यो डिफ्रेन्ट हुन्छ भनेर चित्राले भन्यो. सो मैले यसलाई चाहिँ अब यो कसरी लाउने भन्दाखेरि मैले स्पोर्ट्स सुज लगाएर अनि सेतोभित्र ट्याङ्कटप लगाएँ अलिक क्याजुअल बन्नको निमित्त. यो चाहिँ क्षितिजाले बनाइदिएको म्यामको त लुक्स मैले जहिले अब हिँड्दा यताउता हेरेर आउँछु. उहाँको ड्रेसअप त एकदमै मलाई मनपर्छ. जे लगाएको हुन्छ ठ्याक्क सुहाइरहेको देख्दाखेरि एकदमै फलो पनि गर्छौँ. आजको पनि राम्रो छ, हजुर एकदमै सुहाइरहेछ. उहाँले आफ्नो उसमा फिट भएको छ. हजुर मलाई विभिन्न डिजाइनरहरू मनपर्छ. जस्तै नेपालमा कलेक्सन गर्नेमा किरण्स कलेक्सन, उसले सत्यपल कान्छीपुरमहरू सिफोन यस्तोहरू गर्छ. अनि प्लस मलाई चाहिँ हाम्रो तेन्जिङ मनपर्छ. अनि जस्तो अहिले विवेशले गरिरहेको छ, क्षितिजाले पनि राम्रै बनाउँछ. रुबी राणा शाहले राम्रो बनाउनुहुन्छ होइन, राम्रो लाग्छ. त्यस्तो धेरै छ. तर म चाहिँ मन राख्नको निम्ति पनि लगाइदिन्छु. कपडा भनेको कस्तो हुन्छ भने तपाईँ कन्फिडेन्टली लाउनु भयो भने क्यारी हुन्छ त्यो होइन. अब यसलाई मैले ब्यान्ड मास्टर भन्थाने नि होइन, तर मैले यसलाई कन्फिडेन्टली लगाइदिनु पऱ्यो अनि मात्रै त्यो क्यारी हुन्छ. धेरैपल्ट कहिले काहीँ मले एउटा याद छ, सर्ट लाउँथेँ पहिला म. अनि म एक दिन सर्ट लगाएको छु होइन, अनि आई वाज फिलिङ सो अनकम्फर्टेबल किनभने सिट अलि माथि थियो, पत्रकार भाइहरू तल हुनुहुन्थ्यो. अनि मैले त्यो होल टाइम यसरी हात मैले फोन राखेकै गरेँ. कहिले काहीँ कपडाले त्यस्तो दिन्छ धोका. अहिलेसम्म तपाईँले लगाउनु भएको सबैभन्दा अप्ठ्यारो मुहाङ्गो लुगा? अप्ठ्यारो महँगो लुगा अप्ठ्यारो हुँदैन. छ त्यो चाहिँ कस्तो भयो भने बसन्ती मुभीको सुटिङमा अहिले चाहिँ यो नेट आएको छ कि त्यो उठाउनलाई, त्यो भित्रलाई के भन्छ त्यो उठाउनेलाई, बल नेट होइन, त्यो बल नेट अहिले आइसक्यो. पहिला हाम्रो बेलामा त्यो बल नेट थिएन अनि त्यसले गर्दाखेरि चाहिँ रिङ हुँदैन, त्यो रिङ राउन्ड रिङलाई यसरी गोलो बनाएर राउन्ड अब म हिँड्नलाई पुतली हिँडे जस्तो हिँड्नुपर्ने यसो गरेँ बसन्तीको सुटिङमा. अनि त्यो यता नि फर्किन नमिल्ने, उता नि फर्किन नमिल्ने, त्यो उभिराख्नुपर्ने मेज पनि यसरी त्यो राउन्ड नेटबाट भित्र चिराएर मेज स्टुलभित्र हालिदिनुहुन्थ्यो अनि म बस्थेँ क्या त्यहाँदेखि. सो त्यो अप्ठ्यारो थियो. त्यो चाहिँ केजी त्यस्तो हेभी थिएन त्यो, किनभने यो वर्क गर्ने हेभी हुने भने त वर्कले हो होइन. त्यो चाहिँ भर्खर आयो यो फेसनमा त्यो हस. मलाई त जाडो महिनामा फेसन गर्न एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने बुट्सहरू हुन्छ स्मार्ट देखिन्छ, भित्र लेगिजहरू लाउने, स्ल्याक्सहरू लाउने होइन, स्टकिङ्सहरू लाउने, अनि माथि मफलरहरू प्लस चाहिँ अब स्वेटर पनि डिजाइनको हुन्छ, ओभरकोटहरू भयो, टोपीहरू. मलाई त विन्टरको लुगा त एकदम राम्रो लाग्छ, सजिलो छ गर्नलाई. ट्रेन्ड अहिले अनुसारको भेलभेटले बढी मार्केट लिइरहेछ. हजुर भेलभेटले एकदम मार्केट लिइरहेछ. यसमा सिक्वेन्स भेलभेट चलिरहेछ. प्लेन मैले पनि भेलभेटकै लगाइरहेछु अहिले, गएर आफै डिजाइन पनि गरेको. मेरो साथीहरूले पनि भेलभेटकै मैले उहाँहरूलाई डिजाइन गरेर बढाएको छु. त्यही नै हो अहिले चाहिँ भेलभेटले मार्केट लिइरहेछ. हजुर जस्तो कि अहिलेसम्म परिश्रम दिनेको जुन लुक्समा देख्नु भएको छ, लुगा लाउनु भएको छ नि, उहाँलाई एक्स्ट्रा लुक्स देखाउनलाई तपाईँलाई यो चाहिँ जस्तै म्यामले भने जस्तै मलाई साडी एकदमै मनपर्छ भन्नुभएको थियो. साडीमा त एकदमै राम्रो, अस्ति मुन्द्रेको कमेडी सोमा एउटा लगाउनु भएको छ ट्रेडिसनल, मैले त्यो फोटो जुम गरी हेरेको थिएँ, एकदमै राम्रो देखिनु पनि भएको थियो साडीमा. साडी एउटा लगाउनु भएको थियो, कुन कलर थियो कुनमा हो नेकलेस त्यो लगाएको होला क्या मामा, नेकलेस उहाँलाई त्यो चाहिँ ऊर्जा ज्वेलर्सको अनि कान्छीपुरम हजुर साडी एकदम राम्रो भन्नु. साडीमा केही भेरिएसन दिन चाहिँ चाहन्छु मैले म्यामलाई चाहिँ है, गराएर मेरो डिजाइन गरेर म्यामलाई त्यो चाहिँ गर्न चाहन्छु. हस् म मुन्द्रेकै कमेडी क्लबमा तपाईँको डिजाइन लगाउँलाई त्यसो भए. हाँस्नु त रमाइलो हुन्छ नि होइन, र जबरजस्ती पर्दैन, किनभने त्यो मुन्द्रेको कमेडी क्लबमा चाहिँ त्यो कन्टिन्यू फ्लोमै हुन्छ.
फ्लोमा हुन्छ, त्यो ब्रेक ब्रेक गरेर लिने होइन नि त, त्यो त क्यामेरा डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा हुन्छ, एउटै फ्लोमा हो त्यो सबै, त्यसैले हाँस उठ्छ। हाँसो त उठ्छ त्यहाँ, क्यारेक्टर पात्रहरू नै त्यति धेरै हुनुहुन्छ, त्यही भएर यस्तो जे गरेको छैन त्यो गर्नलाई झन् च्यालेन्जिङ हुन्छ नि त होइन। अब पहिलोचोटि मलाई देख्दाखेरि दर्शकहरूले म नकार्नु भयो एक किसिमले कि यु आर नट फर दिस भनेर नि, कमेडीको लागि होइन मेरो पर्सनालिटी भनेर, तर हेर्दै गएपछि अहिले स्वीकार्नु भयो होइन। त्यही कारण त्यो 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 ग्याप नमन पराउनु र मन पराउनुको ग्यापलाई मैले जुन मेटेँ त्यसलाई नै म आफ्नो सफलता मान्छु। एकदमै त्यस्तो याद त छैन, तर म वास्तवमा आफै कमेडियन क्यारेक्टर हुँ रियल लाइफको चाहिँ, मेरो घरको सबभन्दा मुख्य कमेडियन पात्र मै हो, त्यो चाहिँ सायद अरूलाई नहाँसुला स्क्रिनमा, तर मेरो म आफै कमेडी पात्र हो त्यस्तो हो। मेरो स्टाइलमा नै मेरो अजीब हुन्छ नि धेरै हुनुहुन्छ। अब एउटैको नाम लिनुभन्दा पनि मैले म्यामको पनि मनपर्छ, प्रियङ्का कार्की पनि मनपर्छ, दर्शना सबै मनपर्छ, त्यस्तो एउटा पर्सनले मात्रै भन्ने चाहिँ छैन। मैले जोक चाहिँ प्रसङ्ग जोडिरहेको थिएँ, तपाईँको बारेमा बनेको जोक्सहरू कतिको पढ्नु भएको छ, मिम हुन्छ कहिले काहीँ? मैले छैन, म त्यो नयाँ शक्ति भन्ने पार्टीमा जाँदाखेरि बोलेको त्यो मेरो त्यो होला एउटा त होइन, अर्को चाहिँ नि मेरो मिम के को होला र मिम तपाईँले देख्नु भएको छ मेरो बारेमा? ए मसँग आइपुगेछ म सहज रूपमा लिन्छु। हामी पब्लिक फिगर हो नि त होइन, जनताको मान्छे भएपछि त त्यो पनि बानी पार्नु पऱ्यो नि। थ्याङ्क यू हस्, थ्याङ्क यू।